सो हेलो गाइज, वेलकम ब्याक टु युट्युब च्यानल एमजिएस ब्लग है। अनि सो तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। सहयोग तपाईँको सञ्चार रामी हुनुहुन्छ र म पनि सञ्चार रामी नै छु। अनि सो आज हामी चाहिँ खोटाङ जाँदैछौँ है गाइज। सो है हामीले चाहिँ प्लान गरेर दुई दिन भइसकेको थियो। सो पानी परेर हामी जानु पाएको थिएनौँ र आज पनि मौसम चाहिँ त्यति साह्रो राम्रो चाहिँ छैन होइन। पानी पर्ला जस्तो भइरहेको छ तर तै पनि हामी चाहिँ आज जान्छौँ। सबै रेनकोट भएको छ बाइकमा। अनि सो त्यही हो, आज हामी जसरी पानी परे नि जान्छौँ के। अनि हाम्रो सुपर बाइकहरू चाहिँ त्यहाँ बन्दैछ के। हाम्रो दुइटा सुपर बाइक त्यहाँ बन्दैछ। एउटा चाहिँ यो ब्लू कलरको भइहाल्यो जुन हाम्रो बुवाको बाइक हो, अनि यतापट्टिको चाहिँ साथीको बाइक हो त्यो निलो यामा आएको। अनि हामी त्यो दुइटा बाइक बनाएर जान्छौँ है। सो हाम्रो बाइकहरू चाहिँ अब हुन्छ नि त्यस्तो अफरोड छ, अलिकति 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 अब अफरोडमा हाम्रो बाइक कुर्दैन भन्नु। हाम्रो चाहिँ मैले चाहिँ मेरो बुवाको बाइक, अनि त्यसपछि देवसन दाइले चाहिँ साथीको बाइक लिएर हिँड्नु लागेको। अनि हामी तिनजना छौँ जाने चाहिँ। अहिले केटाहरू चाहिँ त भित्र रेडी हुँदैछ है त। केटाहरू मैले राति 3 बजे बिहानै उठाएर पनि अहिलेसम्म रेडी भएको छैन होइन। ओ जल्दी गरौँ भाइ साहब। अहिले हामी चाहिँ रानीवास आइसकेको छौँ। अनि मैले चाहिँ मेरो बुवाको बाइक घरतिरै पुर्याएर फेरि मैले मेरो बाइक ल्याएको, किनकि हाम्रो बुवाको बाइक चाहिँ सर्भिसिङ गर्ने बेला भएको रहेछ। अनि एकदम मोबिल पनि कमै, अब बाइक कन्डिसन नराम्रो भएको रहेछ, त्यही भएर मैले चाहिँ जस्ट मेरो बाइकै लिएर आएको छु है। सो केटाहरू त्यहाँ छ, अहिले हामी चाहिँ जस्ट रानीवास आइसकेको छौँ गाइज है। सो अब यहाँबाट चाहिँ धेरै टाढा छ। अनि बाटो चाहिँ तपाईँले हल्काबाट देख्नु होला सानो क्लिप कस्तो थियो बाटो भनेर, हिलो सबतिरकै लागि हुन्छ नि, सबैतिर पहिरो पहिरो गएको छ। अब अगाडि कस्तो छ बाटो सो तपाईँहरूलाई देखाउने छौँ कस्तो के छ भनेर। अब हामी निस्किन्छौँ यहाँबाट, भोक पनि लागेको छ, केही खाएको छैन खाना साना। ए हाम्रो झल्लु दाई यता हो, विशेष भाइ हस। आजको राइड भनेको बबाले हुनेछ गाइज है। सो त्यही हो, कुहिरो चाहिँ हेमा फब्बा लागेको छ त्यतिर। बाटोमा चाहिँ पहिरो डेन्जरै गएर चाहिँ है, माथिबाट यस्तो झरेर घरको छेउबाट तलतिर झर्या रहेछ। धन्न त्यो घर लाग्ने रहेछ यार, त्यो घर लाग्यो त्यो घर पनि तलतिर पुग्थ्यो होला यार। आम्मामा यस्तो भिरभिरमा घरहरू छ, यस्तो पहिरो, यस्तो पहिरो जाने ठाउँहरू छ, ढुङ्गा यत्रो झरेछ तलतिर यार। जाम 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 हो र यस्तै हो के, यस्तै भएर मैले मेरो बुवाको बाइक चाहिँ राखेर यो बाइक लिएर आएको। अब यो बाइकले पनि त्यस्तो दुःख दिन थालिसक्यो, अरे चुटिन्छ नि त्यहाँ घुमायो भने त उल्टो सुल्टो। अब गाइज है, यहाँको बाटो त यस्तो छ भनेपछि अझ उता कस्तो कस्तो होला। यो झन् पिचको बाटो हो, यस्तो पहिरो गएर उता झन् अफ रोड कस्तो भयो होला। सो केही छैन गाइज है, जस्तो भए पनि आफूलाई जा हामीलाई जानु छ। सयो सयो अफ रोड त भवाले छ है, भिरपाखा पनि हेर्दै गर्नुपर्छ है केटा हो। माथिबाट झरेर सिर्पेज माथि लगाइदियो भने हिलोले तनाव हुन्छ। 200-300 मिटरको डिस्टेन्समा चाहिँ सबतिर पहिरो गएको छ क्या, ठाउँ ठाउँमै पहिरो गएको छ यार। अनि सो गाइज है, बाटोको तपाईँले अवस्था देख्न सक्नुहुन्छ के। हे भगवान् मरे यार म त सेट सेट म्यान। ओ यता कत्रो भिरो फेरि, ए मासलनी ओइ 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 म्यास हट सयो ओइ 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 ए के आयो भाइ, ओ जान्न छुजौ कहाँ बसेको यहाँ छुजौ, ओ अहिले खस्छ छुजौ न ए। आजको भ्लगै खतरा हुने भयो त एडभेन्चर। ल ओइ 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 सयो सयो ओइ गाइज, यतिको सम्मको बाटो त जिन्दगीमा हिँडिएको थिएन यार। ओइ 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 साला लड्न खोज्छ त यार। गयो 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 सयो गयो गयो हेट डेभिड पुत्रा रे फेरि कोही चाहिँ। जाम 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 कहाँ यहाँ बसेको यार, लाग्यो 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 हट गयो गयो। बाटोहरू चाहिँ सबैतिर चाहिँ राम्रो होइन। ओइ म आकुरी मेरो मिररै बङ्गाइदियो त यार, मिरर झिक्नु पर्ला जस्तो भएन हट ओइ ओइ ओइ। बाटोको अवस्था गाइज है, भवाल एकदम नाजुक छ, पुरै खतमै छ बाटोजी।
बाइकको हुलिया यत्तिकै यहाँ यहीँ त यस्तो भइसक्यो, अब अझ उता कस्तो छ बाटो थाहा छैन है। तर मान्छेको भनाइअनुसार चाहिँ बाटो चाहिँ डेन्जरै छ अरे, अब नजानु भन्दै थियो। तर हामी चाहिँ एकदम हाम्रो भ्लगै हामी स्पेसल बनाउन चाहन्छौँ होइन, हामी जाने हो, हामीलाई मतलब भएन बाटो कस्तो छ, तर बाइक चाहिँ जानु पऱ्यो कि। यत्तिको बाटो भयो भने त हामी त हो रन्काइदिन्छौँ बाइक त, मतलब होइन है। अब सो गाइस त यो तपाईँले बाटो देख्नै भयो होला सुरुमै कस्तो डेन्जर बाटो थियो भनेर होइन। यतापट्टि यत्रो भिड छ, यता यत्रो पहाड छ, मामबगा। अब सो यहाँबाट निस्किन्छौँ, तर फर्स्टमा चाहिँ म पहिले मेरो मिरर झिक्छु, मिरर त्यहाँ ठोक्यो अहिले, फुट्यो भने फेरि कतिको चुना लाग्छ, त्यही भएर म मिरर चाहिँ झिक्दिन्छु है त। जाउँ जाउँ जाउँ, बाटो पनि खोइ के हो के हो, जाँदा खै के खै के भने जस्तो छ यार। हेट ओइ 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 ओइ, सो बाटो चाहिँ एकदमै खत्तम खत्तम छ है, माकुरी सयो सयो। हेट के खत्तम बाटो यार, भर्खर त हामी रानीवास छौँ, अझै कति टाढा छ बाटो, कस्तो के होला थाहा छैन होइन। सो जान्छौँ कहाँसम्म बाइक छ त्यहीँसम्म जाने हो, जसको बाटो होस् बाइक छिर्ने छ भने त्यहीँसम्म जान्छौँ, जहाँसम्म जस्तो राम्रो बाटो छ त्यहाँसम्म जाने हो। अब जहाँ अब बाटै ब्लक छ, कहीँ केही त्यहाँबाट हिँड्नु पनि मिल्दैन भने त अब त्यहीँबाट फर्किनु पर्ने हुन्छ। सो केही छैन गाइज है, भिडियो चाहिँ हेर्दै गर्नु अन्तिमसम्म, खतरा खतरा बाटो हामीले चाहिँ पार गर्दै आएको छौँ। हेट गाह्रो भयो यार, भोक लागेको त्यही माथि यस्तो बाटो, हेट कहाँ सक्यौँ यार। त्यो हाम्रो बाइकको चाहिँ अहिले व्यवस्था भइसकेको छ, यस्तो अफरोड हिँड्दाखेरि चाहिँ बाइकै स्टार्ट बन्द भइदियो है, बाइक खतम भयो यतापट्टि। मेरो बाइक चाहिँ पुरै हिलो हिलो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस पुरै हिलो हिलो छ। यसो बाटो चाहिँ एकदम खतम छ, ठाउँ ठाउँमा पहिरो गएको छ कि, ओइ ओइ जाँदैन। सो ठाउँ ठाउँमा पहिरो गएको छ, तर मौसम चाहिँ बबाल यार, पहाडतिर आएपछि अर्कै टाइपको फिल हुन्छ कि, यतातिर आएपछि मौसमै दामी हुन्छ यतातिरको है, कस्तो आनन्द फिल हुन्छ। तर अलिकति बाटोले धोका दियो हामीलाई, अब यहाँबाट चाहिँ फर्किने जस्तो कुरा भइरहेछ कि कसो दाइ, अब यहाँबाट फर्किने हामी, अब फर्किन्छौँ हामी यहाँबाट, अनि अब एकदम भोक पनि लाग्छ, खानासाना खाएको छैन, अब साउनेतिर त एउटा दामी रिसोर्ट छ अरे, त्यतै गएर हामी आज अब नास्ता पानी उतै हान्न बरु, फेरि हामी रिटर्न गाइडतिर फर्किन्छौँ होला। यो बाइक त खासै हिलो भएको छैन, मेरो पो डेन्जर हिलो भएको त, झन् त्यो झन् त्यो पछाडि कोभर खोलेर आएको भाइ, फेरि साले पछाडि किन खोलेको भनेर गाली गर्दै थियो मलाई। अब सो गाइस त्यही हो, के हुन्छ कसो हुन्छ तपाईँलाई हामी भन्दै नै छौँ। अब बाटो चाहिँ एकदम खत्तम छ, तर अझै जानु पाए चाहिँ उहीँसम्म मजा हुन्थ्यो है, बाटो चाहिँ यहाँबाट यताबाट उतै हो के। त्यो बाटो एकदम नराम्रो भएर हामी चाहिँ फर्केको छौँ, अनि अहिले हामी चाहिँ नास्ता खानु पसेको थियौँ, अनि अन्डा उब्रिएर मैले चाहिँ एक रोल बनाएको छु, कस्तो लागिरहेछ खाने हो म त दिन्न, बाइकको हालत चाहिँ भयङ्कर रहेछ, अब यसको पनि अलिकति यो त ठिक ठिकै हो मेरो हेरिकन त, मैले त हिलोमा ल्याम ल्याम छिरा हो नि त। अब हामी एकछिन यता घुम्छौँ, यता ठाउँ दामी दामी ठाउँहरू छ, एकछिन घुम्छौँ अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ है त। ओ चल चल बेटा, चल बेटा भाइ, घिनलाग्दो भइसकेछ भाइ यार, मौसम चाहिँ दामी छ है, फेरि यताको चिसो छ है, हुस्यो लागेछ भएन, अलिअलि उछिटिनु पऱ्यो के, अलिअलि उछिटिनु पऱ्यो, ल पक्षिन ल म पनि, ल म पनि, ल म पनि, ल म पनि, ल यसै छ, 1 2 3 गो ल, यो हो त तरिका। सो गाइस हामी चाहिँ फर्किसक्यौँ है, सो बाटो एकदम धेरै खतरा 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 भएर हामी चाहिँ फर्केको, किनकि धेरै ठाउँ पहिरो गएको रहेछ के। सो त्यही भएर हामी चाहिँ फर्किसक्यौँ घरतिर, सो हामी चाहिँ अहिले कहाँ जान्छौँ भन्दाखेरि चाहिँ जस्ट हुन्छ नि यो साउनेमा दामी छ अरे रिसोर्ट, आज हामी त्यतै बसेर ओहो ओ सयो ओहो सक्छ खतरा खतरा बाटो चाहिँ अझ योभन्दा पनि डेन्जर डेन्जर बाटो त छ, त्यही भएर हामी चाहिँ नगएको है। सो एक ठाउँ चाहिँ धेरै डेन्जर बाटो थियो,
यहाँ यस्तो पहिरो गएको छ हेर्नु त आम्मामा. सो अब हामी चाहिँ एकपल्ट तल जाउँ रिसोर्टमा, त्यहीँ गएर भेट्नु पर्ने हुन्छ. केही खाएको छैन है, हल्का त्यहाँ चाउमिन साउमिन खायौँ, खाना बिहानदेखि खाएको होइन. त्यही भएर हामी अब त्यतै जाउँ, त्यतै गएर भेटौँ. आज त्यतै हल्का एकछिन बस्ने, भिडियो सिडियो बनाउने, अनि एकछिनमा हामी फेरि गाडीतिर फर्किन्छौँ. अहिले चाहिँ पहिले रिसोर्टमा जाउँ है त गाइस. हामी चाहिँ यो होमस्टेमा आएर भाले खाने कुरा भयो हाम्रो चाहिँ. जस्ट भाले हाम्रो बन्दैछ, अनि यतापट्टि हाम्रो बाइक छ त, अनि हामी त अङ्कल हाम्रो होटेलको होमस्टेको ओनर हुनुहुन्छ. अरे यो बाइक चाहिँ सेलमा अरे, यो बाइक चाहिँ 2022 मोडलको. सो कोही लिनु चाहनुहुन्छ भने सो कमेन्ट गर्नु होला गाइज है. सो डिस्क्रिप्सनमा नम्बर हुनेछ. अब सो त्यही हो, हामी अब आज भाले खाने हो, पार्टी गर्ने हो. रस पुग्नु पाइएन, बाटो त्यस्तै थियो है. अब त्यही भएर हामी चाहिँ होमस्टेमा बसेर आज यतै व्यवस्था हाम्रो भाले हुनेछ. हजुर, आजको मौसम खै के भयो के भयो, फेरि पानी पर्न थाल्यो है. आज भनेको अब रस गएर माछा खाने प्लान थियो, अब रस जानु पाइएन होइन. सक्दैन सक्दैन, लोकल भाले यता हाम्रो आइसकेको छ, लोकल प्योर भाले. यता नास्ता नास्ता, यता केटाहरू उफ्रिँदैछ उफ्रिँदैछ. ए बाउला भूत, के गर्ने है, अब आइतको अगाडि खानै पर्यो, गाह्रो छ. वाह छ है, गाह्रो छ है. सो अब हामी चाहिँ निस्क्यौँ है, सो अङ्कल पनि जानुहुन्छ चोकसम्म चाहिँ. अब हामी यहाँबाट चाहिँ अब हामी गाडीतिर लाग्यौँ. सो अनि अब हाम्रो चाहिँ हुन्छ नि जमङ्गल जम जम ल. अब हाम्रो चाहिँ जस्ट यो दसैँ छेकतिर चाहिँ हामी सोलुतिर जाने प्लान छ हाम्रो चाहिँ. अनि अब अङ्कल पनि हामीसँगै सोलुतिर राइड जानुहुने भन्दै हुन्छ. अब हाम्रो चाहिँ छिटै जस्ट प्लान छ जाने चाहिँ. अङ्कल त डेन्जर तोपिनु भयो त है, हगेडाऊ